Hello everyone, tapaiharulai mero channel ma swagat cha. Aaja ma sabailai man parne shahi paneer banauna jadechu. Yala ma ekdamai easy tarikale sikauna jadechu. Aunus ingredient tira herum. Hamlai chahincha 1 teaspoon jira dana, 2 eta kateko hariyo khursani, 2 eta sukeko khursani, 2 dekhi 3 eta tejpatta, 2 dekhi 3 eta luang ra sukmen. 5 dekhi 6 eta kateko lasun, 3 tukra adua, 5 dekhi 7 eta काजू, 1 टीस्पून कसूरी मेथी, 2 टा मीडियम प्याज रफली काटेको, 1 सानो कचौरा काटेको टमाटर, आधी सानो कचौरा क्रीम, त्यसैगरी हामीलाई चाहिन्छ आधी सानो कचौरा दही, यसमा मैले 1/4 बेसार हाले, आधी टीस्पून खुर्सानी पाउडर, आधी टीस्पून धनिया पाउडर, आधी टीस्पून जीरा पाउडर, आधी टीस्पून गरम मसला र आधी टीस्पून कश्मीरी चिल्ली पाउडर यो सबैलाई हामीले राम्ररी मिक्स गर्नुपर्छ मैले यहाँ 200 ग्राम पनिर लिएको छु तपाईहरु आफ्नो हिसाबले लिनुहोला अब एउटा प्यान बसाउनुस् र त्यसमा 1 टेबलस्पून घिउ हाल्दिनुस् तपाईहरु ओइल युज गर्न सक्नुहुन्छ घिउ तातेपछि त्यसमा तेजपत्ता जीरा दाना हरियो खुर्सानी लवङ सुक्मेन साथै सुकेको खुर्सानी चाहेर एकचोटि राम्ररी चलाइदिनुस् एकचोटि राम्ररी चलाएर अब त्यसमा काटिएको प्याजहरू हालिदिनुहोस् र मजाले 1 मिनटसम्म फ्राई गर्नुहोस् त्यसपछि हाम्रो काटेको काजु अदुवा र लसुन हालेर पनि राम्ररी चलाइदिनुहोस् र हाम्रो दहीको मसला हालिदिनुहोस् र यसलाई पनि राम्रोसँग चलाइदिनुहोस् र 2 मिनट फ्राई गर्नुहोस् 2 मिनटपछि यस्तो देखेको छ हेर्नुहोस् त यसलाई एकचोटि मजाले चलाइदिनुहोस् र काटिएको टमाटरहरू हालिदिनुहोस् काटेको टमाटरलाई मजाले चलाएर यसमा स्वाद अनुसार नुन हालिदिनुहोस् हेर्नुहोस् त र यसलाई मजाले एकचोटि चलाइदिनुहोस् अब हामीले यसमा 1.5 कचौरा पानी हालेर छोपेर यसलाई 10 मिनटसम्म लो हिटमा पकाउन छोड्नुपर्छ हेर्नुहोस् त मैले यसलाई छोपिदिन्छु र 10 मिनटसम्म पकाउँछु 10 मिनटपछि हाम्रो ग्रेभी हेर्नुहोस् त यस्तो देखेको छ सबै टमाटरहरू राम्ररी गलिसक्यो अब हामीले ग्यास बन्द गरेर यसलाई सेलाएर पिस्छौँ शाही पनिरको ग्रेभी एकदमै स्मुथ र रिच हुनुपर्छ हेर्नुहोस् त हाम्रो ग्रेभी रेडी भयो अब प्यानमा 1 टेबल स्पुन बटर हालिदिनुहोस् र बटर मेल्ट भएपछि कश्मीरी थुलो खुर्सानी हालिदिनुहोस् यो अप्सनल हो यसले हाम्रो तरकारीको कलर एकदमै राम्रो गरिदिन्छ अब यतिको भइसकेपछि यसमा हामी सबै ग्रेभी हालिदिन्छौँ र राम्ररी चलाएर 5 मिनटसम्म पकाइदिन्छौँ 5 मिनटपछि हाम्रो ग्रेभी यस्तो दिन्छ हेर्नुहोस् त यो बाक्लो भएर आउँछ र यतिको भएपछि हामी यसमा पनिरको टुक्राहरू हालिदिन्छौँ काटेर राखेको पनिर हालेपछि यसलाई राम्ररी चलाइदिनुहोस् र 2-3 मिनट पकाउनुहोस् 2-3 मिनटपछि यसमा अब हामी सबै राखिएको क्रिमहरू हालिदिन्छौँ यदि हजुरहरूसँग फ्रेस क्रिम छैन भने तरलाई फिटेर हाल्न सक्नुहुन्छ अब यसलाई एकचोटि राम्ररी चलाइदिनुहोस् हेर्नुहोस् त हाम्रो ग्रेभी कति राम्रो देखेको छ हेर्नुहोस् त म यसरी पनि देखाउँछु अब यतिको भइसकेपछि यसमा हामीले धुलो पारेर राखेको कसुरी मेथी हालिदिन्छौँ कसुरी मेथी हजुरहरूसँग छैन भने नहाल्दा पनि हुन्छ कसुरी मेथी राखेर यसलाई राम्ररी चलाइदिनुहोस् हाम्रो शाही पनिर रेडी भइसक्यो हेर्नुहोस् त अब म यसलाई सर्भ गर्छु मैले पनिरलाई सर्भ पनि गरेँ र धनिया र क्रिमले गार्निस गरिदिएको छु हेर्नुहोस् त हाम्रो पनिर कस्तो मिठो देखेको छ यो सिम्पल तरिकाले बनाउन सकिन्छ तपाईँहरू पनि एकचोटि बनाएर ट्राई चाहिँ गर्नुहोला यदि हजुरलाई मेरो भिडियो मन पर्यो भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच